नमस्कार साथीहरू, सदाको जस्तै आज पनि हामी यस फन विथ म्यानेजमेन्ट च्यानलमा उपस्थित भइसकेका छौँ। आज हामीले कक्षा 11 को इकोनोमिक्स सब्जेक्टको कलेक्सन अफ डाटा युनिट 15 तथ्याङ्क सङ्कलन पाठ 15 लाई लिएर आएका छौँ। आज हामीले यस पाठबाट आउने हामीलाई इक्जाममा 1 नम्बर र 19 नम्बरको हामीले क्वेसन 19 नम्बरमा आउने क्वेसन छोड्नु हुँदैन। 10 मार्क्सको क्वेसन भेरी इम्पोर्टेन्ट छ, त्यसै गरी आज हामीले पढ्ने छौँ 2074 सेटेमा आएको क्वेसन नम्बर 19 और 1 मा आउने क्वेसन 10 मार्क्सको 2074 सेटेको क्वेसन छ। सर्वप्रथम हामीले क्वेसन हेरौँ। क्वेसन भनेको हामीलाई दिएको छ डिफाइन सेन्सस एन्ड स्याम्पलिङ, एक्सप्लेन द मेथड अफ प्राइमेरी डाटा कलेक्सन भनेर दिएको छ। संगणना र नमुना छनौटको परिभाषा दिनुहोस्, प्राथमिक तथ्याङ्क सङ्कलनका तरिकाहरूबारे चर्चा गर्नुहोस् भनेर दिएको छ। 10 नम्बर क्वेसन लङ क्वेसन हो। सर्वप्रथम हामीले लेखौँ डिफाइन सेन्सस एन्ड स्याम्पलिङ, संगणना र नमुना छनौटको परिभाषा दिनुहोस् भनेर क्वेसन सर्ट क्वेसनलाई लिउँ। पहिला माथिकोलाई संगणना विधि सेन्सस मेथड भनेको के हो त? संगणना विधि यानि कि सेन्सस मेथड है त अध्ययन क्षेत्रमा रहेका प्रत्येक व्यक्तिहरूबाट तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसलाई संगणना विधि तथा सेन्सस मेथड भनिन्छ। भनेको हजुरले कुनै पनि वार्डमा अथवा कुनै पनि जिल्लामा गरिबीको सङ्ख्यालाई अध्ययन गर्न चाहेमा त्यो ठाउँको अथवा त्यो जिल्लाको सम्पूर्ण गरिबीहरूलाई अध्ययन गर्नुहुन्छ भने त्यो भनेको सेन्सस मेथड अथवा संगणना विधि हो। हजुरले बुझ्नुहोस् कि यस विधिलाई जनगणना विधि पनि भनिन्छ। जनगणना लिँदा सम्पूर्ण देशका सम्पूर्ण व्यक्तिहरूको गणना गरिन्छ। यो सेन्सस मेथड अथवा संगणना विधि भनेको नि जनगणना विधि जस्तै हो है त। उदाहरणका लागि बागलुङ जिल्लाको शैक्षिक अवस्था साक्षरता दर पत्ता लगाउनको लागि कुनै पनि मानव जिल्लाको शैक्षिक अवस्था साक्षरता दर पत्ता लगाउनको लागि त्यहाँ भएका सम्पूर्ण व्यक्तिहरूको शिक्षाको दर मापन गरिन्छ भने यो विधिलाई जनगणना विधि भनिन्छ अथवा सेन्सस मेथड भनिन्छ। सेन्सस भनेको हजुरले के अध्ययन गर्दै हुनुहुन्छ त भन्ने ठाउँको सम्पूर्ण विषयवस्तुहरूको अध्ययन राखिन्छ भने त्यो भनेको के रहेछ? संगणना विधि अथवा सेन्सस मेथड है त। अब जाउँ नमुना और छनौट विधि स्याम्पलिङ मेथड। स्याम्पलिङ मेथड भनेको के हो भन्दा सर्वप्रथम म यहाँ भन्छु अध्ययन क्षेत्रको सम्पूर्ण विषयवस्तुहरूमध्ये हजुरले कुनै विषयवस्तुहरूको अध्ययन गर्दै हुनुहुन्छ। मैले भनिसकेँ अघि नै बागलुङ जिल्लाको शैक्षिक अवस्था साक्षरता दर प्राप्त गर्नको लागि हजुरहरूले त्यहाँ भएको साक्षरता दरहरूलाई सम्पूर्ण विषयवस्तुहरूमध्ये केही विषयवस्तुहरूको केही व्यक्तिहरूको साक्षरता दर मात्र निश्चित नियमका आधारमा अध्ययन गर्नुहुन्छ भने अथवा अध्ययन गरिन्छ भने यो नै नमुना छनौट विधि हो। जस्तै उदाहरणको लागि भान्सामा पकाउँदै गरेको तरकारीको स्वाद थाहा पाउनको लागि निश्चित तरकारी केही भागबाट अंश चाख्न सकिन्छ भनेको नमुना छनौट भनेको हजुरको कराई अथवा कुकरभरि तरकारी हुन्छ भने त्यो तरकारीको केही भाग हजुरले चाख्नुहुन्छ स्वाद थाहा पाउनको लागि, त्यो भनेको नमुना छनौट विधि भयो है त। इक्जाम्पल पनि राख्नुहोस्। तर सम्पूर्ण तरकारी होइन। यदि हामीले सम्पूर्ण तरकारी चाहिन्छ भने त्यो भनेको के भयो? संगणना विधि यानि कि सेन्सस मेथड। तर केही अंश कुनै पनि अध्ययन क्षेत्रमा सम्पूर्ण अध्ययन क्षेत्रको प्रयोग नगरे सम्पूर्ण अध्ययन क्षेत्रबाट केही विषयवस्तुको मात्र अध्ययन गरिन्छ भने त्यो नमुना छनौट विधि हो। यस्तो प्रकारको विधि नै नमुना छनौट विधि हो है त। त्यस्तै गरी अब हामी जाउँ मेथड अफ प्राइमेरी डाटा कलेक्सन भनेको हाम्रो प्राथमिक तथ्याङ्क सङ्कलनका तरिकाहरू के हुन् त? मेथड अफ प्राइमेरी डाटा कलेक्सन। प्राइमेरी डाटा कलेक्सन गर्दा कुन कुन तरिका अपनाउनु पर्दछ है त भन्ने विषयमा जाउँ हामी। नम्बर वाइज जाउँ। सर्वप्रथम डाइरेक्ट पर्सनल इन्टरभ्यू, प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता। कुनै पनि हामीले प्राथमिक तथ्याङ्क सङ्कलन गर्नको लागि प्रत्यक्ष व्यक्तिसँग गएर अन्तर्वार्ता लिन सक्छौँ
अब हजुरले व्याख्या पनि गर्न पर्नुहुनेछ इक्जाममा। यस विधिमा अनुसन्धान गर्दा स्वयं अध्ययन क्षेत्रमा गएर सूचनादातालाई भेटी भनेको मानव हजुरको कुनै विषयवस्तुलाई अध्ययन गर्नु छ भने हजुरको घरमा स्वयं गएर सूचनादाता भनेको हजुरलाई भेटी आवश्यक सूचना सङ्कलन गर्दछ। अनुसन्धानको क्षेत्र निश्चित भएको अवस्थामा मात्र यो विधि उपयुक्त हुन्छ भनेको अनुसन्धान क्षेत्र साँघुरो अथवा सानो भएको अवस्थामा मात्र यो विधि उपयुक्त हुन्छ। यसबाट सही सूचना प्राप्त गर्नको लागि अनुसन्धानकर्ता र सूचनादाता दुवै पक्षपात रहित हुनुपर्दछ। यस प्रकारको विधिबाट सूचना हामीले प्राप्त गर्दा कुनै व्यक्ति पूर्वाग्रही अथवा कुनै व्यक्तिले सही सूचना नदिएमा हामीलाई गलत सूचना प्राप्त हुन सक्छ। यसको यो भनेको के हो, नराम्रो पक्ष है त। अब त्यस्तै गरी हाम्रो इन्डाइरेक्ट ओरल इन्टरभ्यू भनेको अप्रत्यक्ष मौखिक अन्तर्वार्ता। अप्रत्यक्ष मौखिक अन्तर्वार्ता पनि प्राथमिक तथ्याङ्क सङ्कलनको एउटा आधार हो। यसलाई व्याख्या गरौँ। यस विधिमा अनुसन्धानकर्ता स्वयं अध्ययन क्षेत्रमा नगई भनेको अप्रत्यक्ष मौखिक अन्तर्वार्तामा अनुसन्धान गर्ने व्यक्ति अथवा केही खोज अनुसन्धान गर्ने व्यक्ति अनुसन्धान क्षेत्रमा स्वयं ऊ आफै जाँदैन र स्वयं प्रत्यक्ष व्यक्तिसँग प्रश्नहरू नसोधेर कुनै व्यक्तिसँग हजुरले केही अनुसन्धान गर्नुपर्ने थियो भने त्यो व्यक्तिलाई नसोधेर त्यसका सम्पर्कमा रहेका र हजुरका नजिकका व्यक्तिहरूलाई सोध्न सक्नुहुनेछ। यो विधि भनेको अप्रत्यक्ष मौखिक अन्तर्वार्ता विधि हो। हजुरले अरू व्यक्तिहरूसँग सम्पर्क गरेर सूचना प्राप्त गरिन्छ। अरू व्यक्ति भन्नाले सम्बन्धित व्यक्तिका ती अरू व्यक्ति भनेका सम्बन्धित व्यक्तिका नजिकका व्यक्तिहरू हुन्। जस्तै हामीले कुनै पनि व्यक्तिबाट सूचना प्राप्त गर्नुपर्ने थियो भने त्यो सूचना हामीले प्राप्त गर्न पर्ने व्यक्तिको नातेदार, घर परिवार, साथी समूहबाट यस प्रकारको विधि प्रयोग गर्न सकिन्छ। मुख्य गरी यस प्रकारको विधि भनेको कुलत सम्बन्धी सूचना सङ्कलन गर्नको लागि प्रयोग गरिन्छ। किनकि अप्रत्यक्ष मौखिक अन्तर्वार्ता कुलतमा मात्र किन प्रयोग गरिन्छ त? मुख्य भनेको कुनै पनि व्यक्ति आफू कुलतमा फसेको छ अथवा कुनै पनि व्यक्तिले नराम्रा काम गर्दछ भने उसले अरूसँग नराम्रा काम गर्छु भनेर भन्दैन। त्यस कारणले गर्दा उसका नजिकका व्यक्तिहरूसँगबाट हामीले अप्रत्यक्ष मौखिक अन्तर्वार्ताबाट यानि कि इन्डाइरेक्ट ओरल इन्टरभ्यूबाट सूचना प्राप्त गर्नुपर्ने छ है त। त्यस्तै गरी हामीले 3 नम्बरमा छ इन्फर्मेसन थ्राउट कोरेस्पोन्डेन्ट भनेको संवाददाताहरूद्वारा सूचना सङ्कलन। संवाददाता भन्ने हजुरहरूलाई थाहा होला। संवाददाता भनेको कुनै पनि, म अहिले भन्छु त्यसलाई। यस विधिमा के हुन्छ भन्दा यस विधिमा सम्बन्धित क्षेत्रमा स्थानीय संवाददाताहरू खटाइएको हुन्छ भनेको यस विधिमा सम्बन्धित क्षेत्रमा स्थानीय संवाददाताहरू खटाइएको हुन्छ। ती संवाददाताहरूले सूचना सङ्कलन गरेर केन्द्रीय कार्यालयमा पुर्याउँदछन्। यहाँ प्राप्त सूचनाको सम्पादन गरिन्छ। यस प्रकारको विधि पत्र पत्रिका, रेडियो र टेलिभिजन जस्ता सञ्चारका माध्यमहरूमा प्रयोग गरिन्छ। संवाददाताहरूद्वारा सूचना सङ्कलन यानि कि इन्फर्मेसन थ्राउट करेस्पोन्डेन्ट भनेको के रहेछ भन्दा जस्तै गरी हजुरले एउटा न्युजको मानव हजुरको एउटा टिभी छ, मतलब मानव न्युज 24 टिभीलाई लिनुहोस्। न्युज 24 टिभीलाई लिँदा न्युज 24 सञ्चार प्रसारण गरिन्छ। त्यहाँ सञ्चार प्रसारण गर्ने सञ्चारहरूलाई विभिन्न क्षेत्रमा त्यहाँका संवाददाताहरू हुन्छन्, यानि कि त्यहाँ इन्फर्मेसन गर्ने, त्यहाँ सूचनाहरू दिने व्यक्तिहरू हुन्छन्। ती व्यक्तिहरूलाई हामीले संवाददाता भनिन्छ। यस विधिमा एक ठाउँमा केन्द्रीय कार्यालय हुन्छ भने अर्को ठाउँमा संवाददाता, विभिन्न ठाउँमा संवाददाता हुन्छन् र त्यो संवाददाताहरूले केन्द्रीय कार्यालयमा सूचना पुर्याउँदछन्। ती सूचनाहरूलाई सम्पादन गरी प्रयोग गरिन्छ। उदाहरणको लागि पत्रपत्रिका, रेडियो, टेलिभिजन जस्ता सञ्चारका माध्यमहरू भयो है त। त्यस्तै गरी हामीले 4 नम्बरमा छ मेल क्वेसनर भनेको हुलाकद्वारा प्रश्नावली। हुलाकद्वारा प्रश्नावलीमा के हुन्छ भन्दा विभिन्न प्रकारका प्रश्नहरू विभिन्न सूचनादाताहरू कहाँ पठाइन्छ भनेको हामीलाई आवश्यक पर्ने ठाउँमा भनेको सूचनादाता, हामीलाई कसले सूचना दिन्छ भन्ने व्यक्ति नै सूचनादाता हो। विभिन्न प्रकारका प्रश्नहरू विभिन्न सूचनादाता कहाँ पठाइन्छ। विभिन्न प्रकारका प्रश्नहरूको उत्तर लेख्ने खाली ठाउँ छोडिएको हुन्छ भनेको
हामीले सूचनादाताले भर्ने विषयवस्तुलाई अथवा सूचनादाताले हामीलाई कुन सूचना दिन्छ भनेर त्यो सूचना लेख्नको लागि निश्चित खाली ठाउँ उत्तर लेख्ने खाली ठाउँहरू छोडिएको हुन्छ। सूचनादातालाई उक्त खाली ठाउँमा उत्तर भरेर हुलाकद्वारा फिर्ता पठाइदिन अनुरोध गरिएको हुन्छ। यो भनेको कस्तो भयो भन्दा हामीलाई कुनै सूचना प्राप्त गर्नु छ भने त्यो सूचना प्राप्त गर्नको लागि हामीले कुनै कागजात पठाउँछौँ। त्यो कागजातमा हामीले प्रश्न लेखेका हुन्छौँ। प्रश्नको एन्सर उत्तर लेख्ने खाली ठाउँ छोडिएका हुन्छौँ। यो विधिबाट हामीले हुलाकबाट पठाइ सूचनादाताले त्यो प्राप्त गर्छ र उत्तरभरि फेरि हुलाक मार्फत नै पठाइन्छ है त। यसको यो राम्रो उपाय गुण भनेको त्यो भयो भने यसको अवगुण पनि हुन्छ। अवगुण भनेको ठुलो एन्सर भएमा यो विधि अनुपयुक्त हुन सक्छ है त। त्यस्तै गरी 5 नम्बरमा जाउँ। क्वेशनरी फिल्ड थ्राउट इनुमेरेटर्स भनेको मैले हुलाकहरूद्वारा प्रश्नावली भराउनु लेखेको छु। यो होइन, गणकहरूद्वारा प्रश्नावली भराउनु है त। यो हुलाक भनेको ठाउँमा हजुरले गणक सम्झिनु है त। गणकहरूद्वारा प्रश्नावली भराउनु। यस प्रकारको विधिमा गणकहरूलाई सूचनादाता कहाँ निश्चित प्रश्नहरू दिई पठाइएको हुन्छ। यो गणकहरूद्वारा प्रश्नावली भराउनु भनेको के हो त भन्दा कुनै पनि गणना गर्ने व्यक्तिलाई हामीले के भन्छौँ भन्दा कुनै पनि विषयवस्तुको गणना गर्ने व्यक्तिलाई हामीले के भन्छौँ गणक भनिन्छ। जस्तै गरी हजुरले मैले भनिसकेँ बागलुङ जिल्लाको साक्षरता दर पत्ता लगाउनको लागि त्यहाँ रहेको बागलुङ जिल्लाबाट कुनै पनि व्यक्तिहरूलाई के विषयमा शिक्षा साक्षरता गणना गर्नको लागि सम्पूर्ण घर घरमा पठाउँछ ती व्यक्तिहरू भनेको गणक हुन् है त। यस प्रकारको विधिमा गणकहरूलाई सूचनादाता कहाँ निश्चित प्रश्नहरू दिई पठाइन्छ र सूचनादाताले भनेको आधारमा गणकले आफै प्रश्नावली भर्छन्। यस प्रकारको विधि राष्ट्रिय जनगणनामा पनि प्रयोग गरिन्छ है त। भनेको यो गणकहरूद्वारा प्रश्नावली भराउनु भनेको के रहेछ त भनेको यो हुलाकहरूद्वारा भाषा साथीहरू यो गणकहरूद्वारा हो है त। यो गणकहरूद्वारा प्रश्नावली भराउनु भनेको के रहेछ भन्दा म एउटा इक्जाम्पल दिन्छु। हजुरको जनगणना गर्ने बेलामा एउटा गणक हुन्छ। हजुर त्यहाँ नजिकै बसेर हजुरको उसले उमेर सोध्छ, हजुरको जात लिङ्ग सम्पूर्ण सोध्छ नि त। हो त्यो भनेको गणक सम्बन्धित क्षेत्रमा गएर अथवा सूचना प्राप्त गर्ने सूचनादाता कहाँ निश्चित प्रश्नहरू दिई पठाइन्छ भनेको गणकलाई निश्चित प्रश्न दिएर पठाइन्छ। मानौ कि उमेर के हो, धर्म के हो, लिङ्ग कुन हो भनेर सोधेका हुन्छन्। सूचनादाताले भनेको आधारमा गणकले आफै प्रश्नावली भन्छन्। भनेको हामी भनेको सूचना दिने व्यक्ति भयौँ गणकलाई। हो हामीले भनेको आधारमा गणकहरूले भनेको त्यो सूचना लिएर आएका व्यक्तिहरूले सूचना भन्दा नि त्यो के भर्ने हो त भनेर कागजात फाइलहरू लिएर आएको व्यक्तिले आफै के गर्छन् प्रश्नावली भर्छन्। हामीले भनेको आधारमा लिङ्ग जात धर्म पेसा भनेको आधारमा उनीहरूले के गर्छन् भर्छन् है त। यस्तो प्रकारको विधि राष्ट्रिय जनगणनामा पनि प्रयोग गरिन्छ है त। यो भनेको 10 मार्क्सको क्वेसन हो। हजुरहरूले 10 मार्क्सको क्वेसन गर्दा सर्वप्रथम माथि डिफिनेसन भनेको छ, डिफिनेसन पनि लेख्नुहोस् र सम्पूर्ण पोइन्टहरूको हजुरहरूले थोरै व्याख्या गर्नुपर्ने छ है त। त्यस्तै गरी हाम्रो भिडियो कस्तो लाग्यो, कृपया भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न दिनुहोला। धन्यवाद।